ख अनिक्क्षामा एसपीपी बारे अमेरिकालाई पत्राचार गर्न ढिलाइ मन्त्री परिषदले निर्णय गरेको एक महिनासम्म पनि पत्र नलेखिएको भन्दै सत्तारूढ़ दलमे असन्तुष्टि भारत भ्रमण फलदायी बनेको पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दहालको भनाई भाजपाका अध्यक्ष नड्डासँग भेटवार्ता भारतीय प्रधानमन्त्री मोदीसँग भने भेट हुन सकेन एक वर्ष अघि सत्ताबाट बाहिरिएपछि प्रतिपक्षी बनेको एमालेको भूमिकालाई लिएर प्रश्न गरिँदै अदालतको परमादेशलाई नकारात्मक भाष्य बनाएर समय व्यतीत गरेको टिप्पणी प्रदेश विकास खर्चको स्थिति पनि खराब कर्णाली र प्रदेश, प्रदेश विकास खर्चमा सबैभन्दा कमजोर प्रदेश एक गण्डकी र सुदूरपश्चिममा वित्तीय व्यवस्थापनतर्फ सुन्ने खर्च अफ्रिकी मुलुक घानामा घातक मार्बर्ग भाइरस दुईजनामा पुष्टि संक्रमितको मृत्युपछि अन्ठानब्बे जना क्वारेन्टीनमा र आइसिसी पुरुष विश्वकप लिग टूको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपाल घरेलु टोली स्कटल्याण्डसँग आठ विकेटले पराजित <ण्णागा> नमस्कार कान्तिपुर डायरीका साथमा साथी अब समाचार विस्तारमा मन्त्री परिषदले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा संलग्न नहुने निर्णय गरेको एक महिनासम्म अमेरिकालाई पत्राचार हुन नसक्नुमा प्रधानमन्त्री शेरबहादुर देउवाको अनिच्छा प्रमुख कारण देखिएको छ मन्त्री परिषदले असार छ मै निर्णय गरे पनि परराष्ट्र मन्त्रालयले गृह कार्यमा रहेको भन्दै पत्र पठाउन आलटाल गरिरहेको छ यसअघि तोकिएको समयभन्दा ढिला भए पनि प्रधानमन्त्रीको अमेरिका भ्रमणको तयारी दुई देशका परराष्ट्र मन्त्रालय बीच अनौपचारिक तहमा अझै जारी छ त्यसअघि एसपीपीका सम्बन्धमा कुनै प्रकारको पत्राचार गर्ने मनस्थितिमा प्रधानमन्त्री नरहेको स्रोतको दावी छ प्रधानमन्त्रीकै अनिच्छाले परराष्ट्रले पत्राचार नगरेपछि सत्ता गठबन्धन दल र आफ्नै पार्टीका पदाधिकारी समेत प्रधानमन्त्र देवामाथि प्रश्न उठाउन थालेका छन् सत्ता गठबन्धनको असार एकतिसको बैठकमा माओवादी नेता नारायण काली श्रेष्ठले पत्राचार गर्न किन ढिलाइ भएको भन्ने प्रश्न उठाउनु भएको थियो भने कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्री गगन कुमार थापाले तत्कालै पत्राचार गर्न दबाब दिनुभएको थियो कंग्रेस बैठकमा थापा बोल्नु अघि गृहमन्त्री बालकृष्ण खाँडले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एसपीपीमा संलग्न हुने भनेर प्रक्रिया अघि बढेको र वर्तमान सरकारले नेपाल लग्न नहुने भनेर निर्णय लिइसकेकाले अब यो च्याप्टर क्लोज भएको भन्दै प्रधानमन्त्री देउवाको बचाउ गर्नुभएको थियो गठबन्धन र आफ्नै पार्टी बैठकमा उठेका प्रश्नमाथि देउवाले भने मौनता साध्दै आउनु भएको हो सत्ता सहयात्री माओवादीका एक नेताले भने यो मौनताले भविष्यमा फेरि सम्झौता त हुँदै छैन भनेर आशंका जन्माएको छ अनौपचारिक तहमा सोद्धा प्रधानमन्त्रीले सरकारले निर्णय लिने हो लिइहाल्यो अरू कुटनीतिक प्रक्रियाबाट अघि बढ्दै जान्छ भन्ने कुरा गर्नुहुन्छ उहाँको मनसाय बुझ्दा तत्काल अघि नबढ़ाउने जस्तो देखिँदैछ यसले गम्भीर आशंका बढाएको छ बालुवाटार स्रोतका अनुसार एसपीपीमा संलग्न नहुने भनेर सरकारले गरेको निर्णयप्रति अमेरिकी अधिकारीहरूले असन्तुष्ट आएका छन् असारभित्रै हुने भनिएको देउवाको अमेरिका भ्रमण यसैका कारण अलमलमा परेको बुझाइ बालुवाटारको छ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त एसपीपीकै कारण देउवाको भ्रमण नहुने दावी गर्नुभएको छ माओवादी नेता नारायण नारायणकाली श्रेष्ठले एमसीसी सरकारले अघि नबढ़ाउने निर्णय गरेर सकारात्मक काम गरे पनि अमेरिकालाई गर्नुपर्ने पत्राचार नहुँदा अन्यल खडा भएको बताउनुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहालले भारत भ्रमण सूची भन्दा फलदायी भएको बताउनु भएको छ हिजो साँझ स्वदेश फर्किएका अध्यक्ष दहालले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै भारतमा प्रधानमन्त्रीले पाउने जस्तै स्वागत र सत्कार पाएको बताउनु भयो भ्रमणलाई भारतमा निकै ठुलो उत्साह र महत्वका साथ हेरिएको बताउनु भयो नेपालीहरूमा साथीहरूले कोही कसर को बाँकी राखेको देखिएन र त्यहाँबाट म बस्ने होटेलसम्म जाने बेलामा पनि सरकारको तर्फबाट भाजपाको तर्फबाट जुन सम्मान र सुरक्षाको जस्तो व्यवस्था गरियो मलाई चाहिँ पहिला प्रधानमन्त्री भएर जाँदा भन्दा अहिले फरक लागेन अध्यक्षहले भारतका विदेश मन्त्री एस जय शङ्करसँग राजनैतिक भेटघाट भएको बताउनु भयो उहाँले थिङ्क ट्याङ्कको कार्यक्रम सीमा सम्बन्धी समस्या डुबानको समस्या व्यापार घाटाको समस्या लगायतका विषयमा छलफल भएको बताउनु भयो अध्यक्ष दहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट अन्तिम समयमा आएर स्थगित भएको विषयमा अनभिज्ञता प्रकट गर्नुभयो प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो हामीलाई भेट हुन्छ नै भनिएको थियो फेरि हामीलाई अधिकारीहरूले नै भनेका थिए एक बजे भेट हुन्छ भन्ने भइरहेको थियो अब एक बन्न लागेपछि हामीले अलि हतार गरेर अब चाहिँ समय फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भनेर हामी निक्लिने र होटेल जाने क्रममा चाहिँ अहिले सम्भव भएन भन्ने आयो फेरि अब किन हो भन्ने कुरा तपाईँहरू जस्तै म पनि थाहा पाएन एउटा त के हो भने बिजेपी प्रेसिडेन्टले बोलाएको हुनाले प्रेसिडेन्टले अन्तिम भेट गरेपछि क्लाइमेक्स त्यही हो भन्ठानेर हो कि भन्ने पनि उहाँहरूले चर्चा गर्नुभयो अधिकारीहरूले अर्को हिजो मात्रै अहिले बाढीले चाहिँ पुरै भारतमा चाहिँ ठुलै जनजनको क्षति भएको छ डुबान डरलाउँदो भएको छ हिजो प्रधानमन्त्री मोदी थियो एकदम रसावर भएर हो कि भन्ने पनि भन्नुभयो ले भारत भ्रमणले केही न केही सकारात्मक परिणाममा दुई देशको सम्बन्धमा ल्याउने बताउनुभयो तत्काल देखिएका केही समस्याहरू पनि समाधानमा आउनेछ अध्यक्ष दहालले भन्नुभयो अध्यक्ष दहालले संयोगले शेरबहादुर देवबा पत्नी तथा कङ्ग्रेस नेता आर्जु राणासँगको भेट्न अनावश्यक रूपमा प्रचार गरिएको भन्दै टिप्पणी गर्नुभयो भारतीय जनता पार्टीका अध्यक्षको निम्तो मान्न दिल्ली पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भ्रमणले दुई पार्टीबीचको सम्बन्ध सुधार हुने अपेक्षा धेरैको छ तर आफ्नै पार्टीका अध्यक्षका निम्तालुलाई भेट नदिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपाकै नेताहरूलाई पनि आश्चर्य र अप्ठ्यारोमा पारिदिनु भएको छ मोदीसँग भेट नहुनुले मात्रै दाहालको भ्रमणलाई अपुरो भन्न मिल्छ त राजनीतिमा समयले बोक्ने सन्देश महत्त्वपूर्ण मात्र हुँदैन पात्र र प्रवृत्तिको इतिवृत्तान्त पनि कहिदिन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणलाई पनि समयकै कसीमा परख गर्ने हो भने यसबाट मूलत तीनवटा निचोड निकाल्न सकिन्छ एक चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चियान छाओको नेपाल भ्रमण लगतै दाहालको भारत भ्रमण माओवादी केन्द्रको आवश्यकताभन्दा पनि भारतको चासो बढी देखिएको छ नेपाली नेताहरू हामीले बोलाएको कुनै पनि समय भारत भ्रमणमा निस्किन्छन् भन्ने सन्देश चिनलाई दिन यसपटक पनि भारतीय संस्थापन पक्ष सफल भएको छ वामपन्थी गठबन्धनलाई बलियो बनाउन नै श्रेयस्कर हुने सदिक्षा र चासो चिनिया पक्षबाट प्रकट भइरहेका बेला दाहाललाई दिल्ली बोलाएर भारतले छिमेकी चीनलाई आफू नेपाली नेताहरूको ठुलदाजु भएको मनोवैज्ञानिक सन्देश दिन खोजेको छ भारतीय पक्ष नेपालमा वामपन्थी गठबन्धन नबनोस् भन्ने चाहना राख्ने र अहिलेको गठबन्धन बलियो बनाएरै जाने सन्देश दाहाल दिल्लीबाट दिन चाहनुहुन्थ्यो तर यो मामिलामा पनि बाजी भारतले मार्यो चीनलाई समयानुकूल सन्देश त्यो पनि नेपालकै कम्युनिस्ट पार्टीका अध्यक्ष मार्फत दिएर दुई भारत जानु अघि अध्यक्ष दाहालले यस पटकको भ्रमण सद्भावनाको रहेको र कुनै निश्चित विषय केन्द्रित नरहेको स्पष्ट पार्नु भएको थियो भारतीय जनता पार्टीका अध्यक्षको निम्तोमा दिल्ली पुगेका दाहालले भारतीय सत्ता पक्षका उच्च अधिकारीहरूलाई भेट्नुभयो भारतीय पक्ष नेपालका प्रमुख राजनीतिक शक्तिहरूसँग राम्रो सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ चा? तर दक्षिण छिमेकीसँग कस्तो सम्बन्ध बनाउन चाहन्छौ भन्ने बारे हाम्रा सबैजसो राजनीतिक पार्टीहरू अलमलिएको समयमा भएको दाहालको भेटले पनि यसलाई प्रष्ट पार्न सकेन भाजपाको निम्तोमा दिल्ली पुगे पनि दाहाललाई फराकिलो कुटनीति र शिष्टाचार प्रदर्शन गर्दै सत्तारूढ बाहेकका नेताहरूलाई पनि भेट्ने मौका थियो जसलाई उहाँले सदुपयोग गर्न सक्नु भएन तीन भारत भ्रमणकै क्रममा दाहालले शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उन्नाइस सय पचासको सन्धि सीमाको मुद्दा र प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनका बारेमा पनि कुरा उठाउनु भएको थियो उहाँले असल छिमेकीले एकअर्काको चासो र संवेदनशीलतालाई ध्यानमा राखेर रा, विवादित विषय सुल्झाउनुपर्ने बताउनु भएको थियो यो अभिव्यक्ति आउनु अघिसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग दाहालको भेट हुने सम्भावना सचिवालय र भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले व्यक्त गरेको समाचार कान्तिपुर दैनिकले आइतबारको अङ्कमा प्रकाशित गरेको छ आइतबार दिउँसोको लागि तय भएको सम्भावित भेटवार्ता नगरी दाहाल स्वदेश फर्किसक्नु भएको छ भारत आफ्नो रुचि नभएको विषयमा आएका टिप्पणी र धारणालाई कसरी देखे नसुने झै गर्छ भन्ने अर्को उदाहरणको रूपमा पनि यसलाई लिन सकिन्छ आफूलाई अरुचिकर लागेका विषयमा न स्थापित संयन्त्र न त अनौपचारिक मञ्चको प्रयोग नै भारतीय पक्ष चाहन्छ चा भन्ने सन्देश पनि दिन खोजिएको छ अमेरिकी विद्वान वारेन बेनिसले भनेका छन् नेता बन्नु भनेको आफै बन्नुको पर्यायवाची हो यो एकदमै सरल पनि छ र उत्तिकै कठिन पनि आफै बनेर अरूलाई प्रयोग गर्ने वा नबनेर अरूलाई प्रयोग गर्न दिइरहने उपयोगितावादलाई सिद्धान्त र व्यवहारमा लागू गर्ने नेपाली कम्युनिस्ट नेताको छवि बनाएका पुष्पकमल दाहालले अब सोच्ने बेला आएको छ रेडियो कान्तिपुरका लागि पवन आचार्य कान्तिपुर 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 डायरीमा डायरीमा अब ब्रेक अब ब्रेकको पालो प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भएको सन्दर्भमा सरकारले गतिलो काम गर्न नसकेको भनेर व्यापक विरोध र आलोचना भइरहेका छन् खास गरी प्रतिपक्षी एमाले सरकार पूर्णत असफल भएको आरोप लगाएको छ तर उसले भने प्रतिपक्षको धर्म निर्वाह चाहिँ कति गर्न सक्यो त भन्ने सवाल तेर्सिएको छ कतिपयले सत्ताबाट बाहिरिनु परेको पीड़ा र आक्रोशमा एमाले गएको एक वर्ष व्यतीत गरेको टिप्पणी गरेका छन् प्रतिपक्ष जब कमजोर हुन्छ वा आफ्नो कर्तव्य निर्वाहमा उत्सुक छ तब सरकार बेलगाम बन्छ भनिन्छ जनताको भाषा बोल्ने प्रतिपक्ष कमजोर हुँदा दुःखको भोक्ता पनि जनता नै हुन्छन् लोकतन्त्र त्यस बेला मात्र सबल हुन्छ जब प्रतिपक्ष सत्तामा साझेदारी गर्ने उद्देश्यले नभई सत्ताका गैर कानूनी निर्णय र राज्य स्रोतको दुरुपयोगलाई चुनौती दिन सक्ने नैतिक जगमा उभिएको हुन्छ तर के पछिल्लो एक वर्षको अवधिमा प्रतिपक्षमा रहेको एमाले यी सबै कुरामा आफूलाई खरो रूपमा उतार्न सक्यो त माओवादी केन्द्र संघको एकीकरण भंग हुनु नै एमालेका लागि ठूलो धक्का थियो त्यसै बीचमा आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले ने पनि पानी बाराबार गर्दै पार्टी नै छोडेर अर्को दल खोलेपछि एमाले घाइते बाघ जस्तै बन्यो संसदमा आम जनताको सवालमा बोल्नु पर्ने प्रतिपक्ष बनेर सरकारलाई खबरदारी गर्नुपर्ने धर्मै छोडेर पार्टीभित्रको आन्तरिक ऋषि र असन्तुष्टि संसदमा पोख्यो आफ्ना नेताहरूको नाम हटाउन सभामुखलाई गरेको आग्रह पूरा भएन भनेरै उसले नौ महिनासम्म जनता को आवाज कुण्ठित पार्यो अदालतमा विचाराधीन विषयलाई संवैधानिक व्यवस्था विरूद्ध गर्नै पर्छ भनेर दबाव सृजना गर्दै उसले संसदलाई नै अनिर्णयको बन्दी बनायो अठहत्तर साल भदौ तेइस गतेदेखि झन्डै नौ महिना संसद अवरोध गरेकोमा स्थानीय तहको निर्वाचन नतिजाले भने उसलाई चुनाव पछि घटनाक्रम विषमा गइसकेको हुनाले हामीले यो अवरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा प्रतिपक्ष संसदमा अर्को प्रतीक्षारत सरकार पनि हो संसदीय लोकतन्त्रको सुन्दरता सायद यही पनि हो तर संसदमा सशक्त रूपमा

रूपमा दर्ज गर्न सफल भएको एमाले विभाजनको मार खेपिरहेको छ सर्वोच्च अदालतको परमादेशलाई नकारात्मक बिम्ब र भाष्य बनाएको एमाले आफ्नो नेतृत्वको सरकार हुँदा दुई दुई पटक संसद विघटन गरेको लगायत गल्तीलाई स्वीकारेको पाइँदैन तर पछिल्लो पटक एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घुमाउरो तरिकामा गल्ती भएको बताएका छन् मैले नै एकीकरण एकता एक गरेको थिएँ तर त्यो जोगाउन सकिएन त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन

भन्छन् मैले अलिकति क्रिएटिभ खालको भूमिका निर्वाह गर्यो भने कमजोर जस्तो भयो भन्छन् यसबीचमा अर्थ मन्त्रालयमा बजेट निर्माणका क्रममा भएको अनियमितता र देशका विरुद्धमा भएका गतिविधिलाई हामीले सच्याउनका लागि अर्थमन्त्रीलाई पदमुक्त गर्ने काम एमालेको तर्फबाट भयो र बाहिर बसेर एमाले प्रतिपक्षको जुन भूमिका खेलेको छ त्यो विगतमा कुनै पनि पार्टीबाट भएको थिएन अझै पनि यथोचित मात्रामा अझै पनि गर्न सकिरहेका छैन सरकारमाथि गरेका केही आलोचना र खबरदारीले मुलुकमा ठुलै महत्व राख्ने निर्णय फैसलाहरू भएको भन्दै एमाले जस लिइरहेको छ तर त्यही संसदमा आफ्नो भूमिका थप सशक्त हुन नसकेको भन्दै केही नेता त्यति सन्तुष्ट छैनन् ती मध्येकै एक नेता बिन्दा पाण्डे जसरी हामीले सङ्गठित हिसाबबाट उठाउनु पर्थ्यो र नागरिकहरूका सवालहरू समान सवालहरू जुन छन् होइन मलका सवाल छन् अहिलेको चाहिँ अब यो महँगीका सवालहरू छन् शिक्षा क्षेत्रमा भएका चाहिँ जुन अव्यवस्थाका कुराहरू छन् अब स्वास्थ्य क्षेत्रमा भएका चाहिँ जुन खालका विकृतिहरू नै

एमाले मुलुकको ठूलो पार्टी भएकोले आगामी दिनमा उसले चाल्ने कदमले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने देखिन्छ अर्कोतर्फ आगामी चुनावमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्छ वा उसका नेताहरूले विभाजनकारीको उपमा दिएका माओवादी केन्द्र र एकीकृत समाजवादी संघ मिलेर अघि बढ्ने प्रयास गर्छ चा। त्यो चाहिँ सबैभन्दा महत्वपूर्ण हुनेछ रेडियो कान्तिपुरका लागि इन्द्र लक्ष्मी घिमिरे अनुकूल अवस्थामा पनि संघ सरकारको विकास खर्च न्यून देखिएको भन्दै आलोचना भइरहेका बेला प्रदेशहरूको स्थिति खराब देखिएको छ वर्षनी ठूलो आकारको बजेट ल्याउने तर लक्ष्य अनुसार खर्च गर्न नसक्ने परिपाटी प्रदेशमा पनि देखिएको छ प्रदेशहरूमा भन्दा पुँजीगत बज बजेट बढी छुट्याइएका कारण उनीहरूको पुँजीगत खर्च संघको तुलनामा बढी देखिए पनि समग्र खर्च निकै कम छ महालेखा नियन्त्रक कार्यालयले उपलब्ध गराइ गराएको प्रदेशहरूको खर्च सम्बन्धी प्रारम्भिक विवरण अनुसार गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा वार्षिक विनियोजनको उनासत्तरी दशमलव दुई तीन प्रतिशत मात्रै बजेट खर्च भएको छ गत आर्थिक वर्षका लागि कुल दुई खर्ब चौसठी अर्ब एकानब्बे करोड़ बीस लाख रुपियाँ बराबरको बजेट छुट्याएका प्रदेशहरूले खर्च भने एक खर्ब अठासी अर्ब चौध करोड़ एकानब्बे लाख रुपियाँ बराबर मात्रै गरेका छन् सं। संघ सरकारले भने गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा उना प्रतिशत बजेट खर्च गरेको छ गत वर्ष सरकार सोह्र खर्ब बत्तीस बा, अर्ब त्रिसठी करोड रुपियाँ बराबरको बजेट ल्याएकोमा बाह्र खर्ब बा, छनब्बे अर्ब चौबिस करोड सत्तालिस लाख रुपियाँ बराबर मात्रै खर्च गरेको हो प्रदेशमा तर्फ अठहत्तर अर्ब चौतिस करोड़ त्रिहत्तर लाख कर तर्फ एक खर्ब आठ अर्ब अडतिस करोड़ छ्यालिस लाख र वित्तीय व्यवस्थातर्फ एक अर्ब एकचालिस करोड एकहत्तर लाख रुपियाँ खर्च भएको छ रकम प्रदेशहरूले गत आर्थिक वर्षका लागि चालु पुँजीगत र वित्तीय व्यवस्था शीर्षकमा छुट्याइएको कुल बजेटको क्रमशः सत्तरी दशमलव छ एक अडसठी दशमलव पाँच चार र बावन्न दशमलव सात चार प्रतिशत बराबर हो प्रदेशमा पुँजीगतर्फ बढी बजेट विनियोजन गरे पनि खर्च भने कम भएको छ सबैभन्दा कम विकास खर्च गर्नेमा कर्णाली मधेस र बागमती प्रदेश देखिएका छन् कर्णालीले साठी दशमलव शून्य सात मधेसले साठी दशमलव नौ नौ र बागमती प्रदेशले त्रिसठी दशमलव एक छ प्रतिशत पुँजीगत खर्च गरेको छ न्यून बजेट खर्चको असर आर्थिक वृद्धि दर लगायत अर्थतन्त्रका सूचकहरूमा देखिन्छ अहिले तरलता अभाव लगायत अर्थतन्त्रमा विभिन्न समस्या देखिनुमा संघ र प्रदेश सरकारले बजेट खर्च गर्न नसक्नुलाई मुख्य कारण मानिँदै आइएको छ वीरगन्जका पचहत्तर वर्षीय शान्ति भक्त चौरसियालाई घाँटीमा संक्रमणका कारण दुई महिनादेखि बोली ननिस्किने समस्या छ उपचारका लागि काठमाडौँ आइपुगेका उनले गत मंगलबार त्रिवी शिक्षण अस्पतालको ओपिडीमा जचाए चिकित्सकले विभिन्न जाँच गर्नुपर्ने भन्दै आइतबार बोलाए तर आइतबार त्रिवेणी चिकित्सा शास्त्र अध्ययन संस्थान आइएमले राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थिति हुने समारोहका लागि दिवा सेवा बन्द गरेका कारण चौरसियाले जचाउन पाएनन् उनका छोराले भने अग्रिम जानकारी पाएको भए दुःख पाउने थिएनौ एउटा कार्यक्रमका लागि सेवा बन्द गरिदा हिजो त्रिभी शिक्षण अस्पताल पुगेका चौरसिया जस्ता सयौं बिरामी उपचारबाट वञ्चित भए राष्ट्रपति भण्डारीले भने शिक्षण अस्पतालबाट करिब पाँच किलोमिटर दूरीको प्रज्ञा प्रतिष्ठानमा आइएएमको कामको प्रशंसा गर्नुभयो समारोहमा सम्बोधन गर्दै वहाँले भन्नुभयो आइओएमबाट उत्पादित जनशक्तिले दूरदराजमा सेवा पुर्याएकोमा प्रशंसा गर्दछु निर्धारित साढे बाह्र बजे अघि नै चिकित्सक नर्स कर्मचारी लगायत आगन्तुकले समारोहको हल भरि थियो त अस्पताल आइपुगेका बिरामी सेवा बन्द भएर घर फर्क थिए करिब एक घण्टा ढिला गरी कार्यक्रममा पुग्नु भयो राष्ट्रपति डेढ घण्टा बसेर फर्किनु भयो उहाँ सहभागी हुने आइओएमको पचासौँ वार्षिक उत्सव कार्यक्रमका लागि ओपिडी लगायत शिक्षण अस्पतालका सेवा बन्द गरिएको थियो सो समारोहमा आइएमका चिकित्सक प्राध्यापक कर्मचारी सहभागी थिए अस्पतालमा आकस्मिक बाहेक ओपिडी लगायत सेवा बन्द गरिदा बिरामी उपचारबाट वञ्चित भए ओपिडीमा दैनिक दुई हजार भन्दा बढी बिरामीले सेवा लिँदै आएका छन् कान्तिपुर डायरीमा पुनः ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपालको खेती प्रणाली मनसुनमा आधारित हुँदा विगतको तुलनामा यस वर्ष रोपाई न्यून देखिएको छ समयमै मनसुन सक्रिय भए पनि निरन्तर नहुँदा असार अठाइससम्म चौवन्न दशमलव एक तीन प्रतिशत मात्रै रोपाई भएको छ जबकि गत वर्ष असार अन्तिमसम्म छिहत्तर प्रतिशत रोपाई सकिएको थियो कृषि विभागका महानिर्देशक रेवती रमण पौडेलले भन्नुभयो रोपाई कम हुनुको प्रमुख कारण मनसुन नै हो केही खेत बर्खामा आधारित हुँदा पनि गत वर्षको तुलनामा यस वर्ष रोपाई कम भयो मा छब्बिस लाख एकचालिस हजार हेक्टर कृषि योग्य भूमि मध्ये सत्र लाखसठी हजार हेक्टर मात्रै सिंचाई योग्य छ महालेखा परीक्षकको उनासाठी वार्षिक प्रतिवेदन अनुसार दुई हजार सतहत्तर अठहत्तरसम्म पन्ध्र लाख नौ हजार चार सय से सत्ताइस हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको छ कृषि सिंचाईलाई अन्तर समन्वय गर्न नसक्दा कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान समेत घट्दै गएको छ यस वर्ष रोपाईकै समस्या हुँदा थप चिन्ता थपिएको जानकारहरू बताउँछन् विभागका अनुसार गत वर्खा सिजनमा चौध लाख सतहत्तर हजार तीन सय अठहत्तर हेक्टरमा धान रोपाई भएको थियो धान रोपाईँको तथ्याङ्कमा कृषि मन्त्रालय र कृषि विभागकै विवरण बाँझिएको छ मन्त्रालयले असार अठाइससम्म मुलुकभरमा औसत रोपाई साठी प्रतिशत भएको जनाएको छ तर तथ्याङ्क संकलन गर्ने कृषि विभागले चौवन्न दशमलव एक तीन प्रतिशत मात्रै रहेको जनाएको छ अफ्रिकी मुलुक घानामा घातक मार्वर्ग भाइरस दुईजनामा पुष्टि भएको छ यो भाइरसको कारण मानिएको अति संक्रामक वर्ग भाइरस एकै परिवारका दुईजनामा पुष्टि भएको हो घानाको दक्षिण अशान्ति क्षेत्रमा दुवैजनाको मृत्यु भएको छ दुवैजनाको सेनेगलको प्रयोगशालामा परीक्षणबाट पोजिटिभ प्रमाणित गरिएको बिबिसीले उल्लेख गरेको छ दुईजनाको सो भाइरसका का कारण मृत्यु भएपछि जनालाई क्वारेन्टिनमा राखिएको छ मारबर्गको कुनै उपचार नभएकाले प्रशस्त पानी पिउने तथा केही लक्षणको समयमा नै निगरानी गर्न सकिए मात्रै सङ्क्रमितलाई बचाउन सकिने चिकित्सक बताउँछन् अब खेल प्रसंग निकै कमजोर ब्याटिङपछि नेपालले आइसिसी विश्वकप लिग टू क्रिकेटमा एउटा अर्को हार बेहोर्दै निराशाजनक स्कटल्यान्ड भ्रमण टुङ्ग्याएको छ स्कटल्यान्डको ग्लास्कोमा हिजो नेपाललाई सजिलै आठ विकेटले पराजित स्कटल्याण्डले ग्लास्कोमा हिज नेपाललाई सजिलै आठ विकेटले पराजित गर्यो स्कटल्याण्डले टस जितेपछि ब्याटिङमा आएको नेपाल निर्धारित पचास ओभरको खेलमा पैंतिस दशमलव पाँच ओभरमा एक सय अठाइस रनमै अल आउट भयो कालम म्याक्लोइडले उनातिस बलमा चौसठी रन बनाएपछि स्कटल्याण्डले उन्नाइस ओभरमै एक रन बनायो प्लेयर अफ द म्याच उनले तीन मध्येको दुई छक्का नेपालका कप्तान सन्दीप लामिछानेको बलमा प्रहार गरेका थिए लिग टूमा पाँचौं श्रृंखलामा नेपालले चार मध्येको तीन हार बेहोरेको हो नेपालले स्कटल्याण्डसँग यसअघिको खेलमा पाँच विकेटको जित हात पारेको थियो तर नामिबियासँग नेपालले दुवै खेलमा पराजय भोगेको थियो नेपाल बीस खेलमा सत्र अङ्कसहित छैटौं स्थानमा छ स्कटल्याण्ड चौबिस खेलमा चौतिस अङ्कसहित दोस्रो र नामेबिया अठार खेलमा अठार अङ्कसहित पाँचौं स्थानमा छन् लिग टूको शीर्ष तीनमा पर्ने टोलीले दुई हजार जुन जुलाईमा जिम्बावेमा विश्वकप छनौटमा स्थान बनाउने छन् शीर्ष तीनसँगै लिग टूको चौथो र पाँचौं स्थानमा रहने टोलीले अर्को चार वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्दै प्लेअपबाट विश्वकप छनौटमा पुग्न सक्नेछ पछि लाठ खेलमा पाँचमा पराजय भोगेपछि नेपाललाई शीर्ष पाँचभित्र पर्न अप्ठ्यारो बन्दै गएको छ अब मौसम सम्बन्धी जानकारी मुलुकभर सामान्य बदलिरहे केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर कि तेइस डिग्री सेल्सियस मापन गरिएको काठमाण्डौ उपत्यकाको अधिकतम तापक्रम आज तीस डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ सूर्यदेव बिहान पाँच बजेर बीस मिनटमा भयो भने सूर्यास्तभरि साँझ सात बजेर एक मिनटमा हुनेछु नमस्कार